पैसा सबैको मनपर्ने कुरा हो। अहिलेको समयमा हेर्दा संसारको सबैभन्दा बलवान वस्तु नै पैसा भएको छ। पैसाको पछाडि सारा संसार दौडिरहेको छ अनि तपाईँ हामी पनि पछि पछि दौडिरहेका छौँ। तर तपाईँलाई कहिल्यै दैनिक जीवनमा प्रचलन भइरहेको चिज केबाट बन्छ, कहाँ बन्छ, कसरी बन्छ, च्यातिएको नोटलाई के गरिन्छ भन्ने कुरा सोच्नु भएको या जान्न खोज्नु भएको छ? विभिन्न पैसाहरूमा नियमअनुसार नै केही न केही सङ्केत तथा चिन्ह राखिएको हुन्छ। जस्तै 100को नोटमा एउटा थोप्ला, 500को नोटमा 2वटा थोप्ला अनि 1000को नोटमा 3वटा थोप्ला। के तपाईँले यो पहिला याद गर्नुभएको थियो? आज हामी तपाईँलाई यस भिडियोमा नेपाली नोट कहाँ छापिन्छ, कसरी छापिन्छ, केबाट बनाइन्छ, च्यातिएको नोटलाई के गरिन्छ अनि सरकारले नै पैसा छाप्ने भएपछि किन धेरै पैसा छापेर जनतालाई बाँड्दैन, जनतालाई धनी बनाउँदैन? तपाईँ हामी सबैलाई थाहा छ हरेक पैसामा सिरियल नम्बर हुन्छ। तर तपाईँ कहिले यो सिरियल नम्बर कति अङ्कको छ भनी गन्नुभएको छ भन्ने आदि जस्ता प्रश्नहरूलाई तपाईँको माझ लिएर आएका छौँ। आजको विषयवस्तु सुरु गर्नुभन्दा पहिले साथीहरू, तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै रोचक तथा जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। तपाईँ हाम्रो हातमा पैसा जहिले हुन्छ, यति मात्र हो कि कहिले धेरै त कहिले थोरै। पैसा अहिले आएर जीवनको मापन गर्ने वस्तु बनिसकेको छ। यस्तै नेपाली पैसालाई रुपैयाँ भनिन्छ। प्राचीन कालमा नेपालमा तामा तथा चाँदीका सिक्काहरूको प्रचलन भए तापनि राजा त्रिभुवनको पालामा विक्रम सम्वत 2002 सालदेखि कागजको नोटको प्रचलन रहँदै आएको पाइन्छ। नोट छाप्नका लागि उस्तै किसिमको प्रिन्टिङ मेसिन चाहिन्छ जुन नेपाल लगायत विश्वका अधिकांश देशहरूमा छैन। त्यसैले नेपालले पनि पहिला बेलायत र अस्ट्रेलियामा कागजको नोट छाप्दै आएको थियो। नेपालमा 1 र 2 का सिक्का पनि प्रचलनमा आएको पाइन्छ, जुन सिक्का भित्र स्टिल र बाहिर पित्तलले कोटिङ गरिएको हुन्छ। नेपालका सिक्का र नोटलाई विश्वका सुन्दर नोट र सिक्काको रूपमा पनि चिनिन्छ। हरेक देशका नोटहरूमा दृष्टिविहीनहरूलाई पैसा चिन्न सजिलो होस् भन्दै केही न केही सङ्केत तथा चिन्हहरू राखिएको हुन्छ। यस्तै नेपालमा पनि दृष्टिविहीनहरूलाई चिन्न सजिलो होस् भन्दै 100को नोटमा एउटा थोप्ला, 500को नोटमा 2वटा थोप्ला र 1000को नोटमा 3वटा थोप्ला राखिएको छ। जुन थोप्ला नोटको सतहभन्दा थोरै माथि उठेको हुन्छ, जसले गर्दा दृष्टिविहीनलाई पनि पैसा चिन्न सजिलो हुन्छ। विक्रम सम्वत 2002 सालमा 5, 10, 20 र 100 का नोटहरू प्रचलनमा आए तापनि विक्रम सम्वत 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैङ्कको स्थापनापछि क्रमशः 500 र 1000 का नोटहरू पनि प्रचलनमा आइरहेका छन्। यस्तै साथीहरू, तपाईँ हामी देख्दै आइरहेको कुरा हरेक पैसामा केही न केही चित्र हुन्छ। तपाईँ सोच्नुभएको छ त्यो चित्र किन राखिएको होला? हरेक देशले आफ्नो देशको कला, संस्कृति र देशको परम्परा झल्किने गरी पैसाको डिजाइन गर्ने गर्दछ। त्यसैले हरेक पैसामा विभिन्न चित्रहरू हुने गर्दछन्। साथीहरू, तपाईँलाई लागिरहेको होला कि यदि सरकार नै पैसा छाप्छ भने कुनै पनि सरकार धेरैभन्दा धेरै पैसा छापेर जनतालाई बोराका बोरा पैसा बाँडेर किन जनतालाई धनी बनाउँदैन होला त? के तपाईँ कहिले यो विषयमा केही सोच्नु भएको थियो? हरेक देशले पैसा छाप्नुभन्दा अगाडि जति पैसा छाप्ने हो त्यति नै मूल्य बराबरको बहुमूल्य धातु तथा सामानलाई अन्तर्राष्ट्रिय मुद्राकोषको नियमअनुसार धितो राख्नु पर्दछ। त्यसैले कुनै पनि सरकार पैसा धेरै छापेर आम जनतालाई बोराका बोरा पैसा बाँड्न सक्दैन। अनि साथीहरू, तपाईँलाई लाग्ला कि कागजको पैसा त च्यातिहाल्छ नि, अनि त्यो च्यातिएको पैसालाई के गर्ने गर्दछ? च्यातिएको सम्पूर्ण पैसालाई नेपाल राष्ट्र बैङ्कमा जम्मा गरिन्छ अनि काम लाग्ने खालको पैसालाई पुनः रिइस्यु गरिन्छ भने काम नलाग्ने खालको पैसालाई त्यही नष्ट गरिन्छ। हरेक नोटमा नम्बर हुन्छ, सबैलाई थाहा छ। तर कतिवटा नम्बर हुन्छ कहिले याद गर्नुभएको छ? छैन भने अब हेर्नुहोला, प्रत्येक पैसामा 6-6वटा नम्बर राखिएको हुन्छ। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै रोचक तथा जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। धन्यवाद, नमस्कार।